सेनाका प्रमुखले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भन्ने कुरा सार्वजनिक भएको छ। यसलाई कुन रूपमा लिन सकिएला? धन्यवाद। पहिलो कुरा त हामीले एउटा कूटनीतिक आचार संहिता बनाएका छौँ अथवा सरकारले बनाएको छ र यी विदेशी जुनसुकै हैसियतका कूटनीतिक प्रमुख चाहे राजनीतिक व्यक्तित्वहरू आउँदाखेरि देशका प्रमुख कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूलाई भेटघाट भएको कुरा, त्यसको विषय प्रसङ्गको बारेमा आम नेपाली जनतालाई यो लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक सरकारले सुसूचित गराउनुपर्ने सरकारको कर्तव्य हो। अहिले नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकालिसकेपछि छिमेकी देश भारतका सेनाका प्रमुख व्यक्तित्व मुकुन्द नरवणेले जे कुरा भन्नुभएको छ र त्यसैको अब अहिले सम्भवतः कार्तिक 14 गते भन्ने सुनिएको छ मुकुन्द नरवणे नेपाल आउने र मानार्थ प्रधान सेनापति उहाँलाई प्रदान गरिने भन्ने जुन कुरा छ, यो बीचमा अहिले त्यही देशको खुफियाका प्रमुख सामन्त कुमार गोयल नेपालको भ्रमण गर्नु अप्रत्याशित रूपमा र अझै अहिले आम सञ्चारमा आएको कुरामा अहिले त अब प्रधानमन्त्रीजीलाई भेटेको पुष्टि भने बाबा प्रधानमन्त्रीजीले भेट्नु भएको कुरा नेपाली जनताले थाहा नपाउनु पर्ने कुरा के थियो? तर परराष्ट्रका प्रवक्ताले भने सामन्त गोयललाई भेटेको छैन। त्यसै गरेर सेनाका प्रमुखले पनि भने यो सामन्त गोयल आउनु भएको कुरा हामीलाई थाहा छैन। राष्ट्रिय अनुसन्धान विभागका प्रमुखले भने उहाँको आफ्नो निजी काममा आउनु भएको हो। तर अहिले फेरि त्यो 2-4 घण्टै बित्दा नबित्दैखेरि पनि अब फेरि चाहिँ प्रधानमन्त्रीजीले सामन्त गोयललाई भेट्नुभयो भन्ने कुरा जुन बाहिर आइराखेको छ, यसले नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डतामा जहिले पनि भारतले सिमाना मिचेको कुरादेखिको कुरा होस् अथवा भारतले नाकाबन्दी लगाएको कुरादेखिको कुरा होस्, अहिले नेपालले नेपालको लिपुलेक, लिम्पियाधुरा सहितको नक्सा चाहिँ निकाल्ने तर पाठ्यपुस्तकमा नराख्ने कुराले गर्दा होस्, यी सम्पूर्ण कुरामा भारतको निर्णायकत्व देखिराखिएको छ र त्यसरी हाम्रो देशको राष्ट्रिय अखण्डता, सार्वभौम सत्ता जतिखेर चाहिँ लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नक्सा निकाल्दा यही सरकारका नेकपाका अध्यक्ष पुष्पकमल दाहालजी राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्याउँ भन्नुहुन्थ्यो। आज त्यो गणतन्त्रले नक्सा निकालेको 2 महिना 3 महिना पुग्दा नपुग्दै भारतको तर्फबाट जुन प्रकारका गतिविधि टीका टिप्पणी भए र त्यसलाई नेपाल सरकारले नेपाली नागरिकको अथवा हाम्रो विद्यालयको विद्यार्थीहरूलाई पढ्नबाट त्यो नक्साबाट वञ्चित गरिसकेपछि अनि मात्रै अहिले सामन्त गोयल नेपाल आउनुले गर्दाखेरि निश्चित रूपमा हामीले हाम्रो देशको, मलाई त गर्दै लाग्दैछ हाम्रो देशको सुरक्षा पनि परराष्ट्र पनि कहीँ भारतमा आश्रित हुँदै गएको त होइन भनेदेखि नेपाली सेनाको प्रवक्ताले एउटा विदेशी मुलुकको खुफिया एजेन्सीको प्रमुख आएको कुरा थाहा छैन भन्ने, अनि उहाँले थाहा छैन भनेको 2-4-5 घण्टा बितेको छैन उहाँले प्रधानमन्त्रीलाई भेटेको भन्ने। प्रधानमन्त्रीलाई भेट्नुभयो तर तपाईँले मुलुकको कूटनीतिक आचार संहिता अनुकूल के कुरा गर्नुभयो? नेपाली जनतालाई किन सुसूचित गर्नुहुन्न? यसकारणले गर्दाखेरि यो सरकारको एकपछिको अर्को काम चाहिँ नेपाल र नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुताको पक्षमा नभएको र खाली भारतीय इसारामा नै यो काम कारबाही भइराखेको हो कि भन्ने प्रशस्त आधारहरू नेपाली जनतामा प्रस्तुत भइराखेको छ। यसैले मैले धेरैचोटि आम सञ्चारमा निवेदन गरेर भन्ने गरेको छु कि यो राज्य व्यवस्थाका प्रणेता नै दिल्लीको बारामुदेका नायकहरू भइसकेपछि अब नेपाली जनताको निर्णायकत्व
नेपालीसँग रहेन रहेछ भन्ने कुराको यसले अहिले प्रमाणित गर्यो। यो भेटको थप अर्थ के हुन सक्छ र सङ्केत के हुन सक्छ? यो भेटको थप अर्थ दुईटा कुरा हुन सक्छ मलाई जहाँसम्म लाग्छ। किनभने पहिलो कुरा त राज्यको देशको सरकारको प्रमुख कार्यकारी भएको मानिस, देशको सेना, देशको परराष्ट्र मन्त्रालय यो अहिलेको अवस्थामा विमान चार्टर गरेर नेपाल आएको कुरा नेपालको सेनाले थाहा छैन भन्नुमा यहाँ कति ठुलो रहस्य होला। किनभनेदेखि फेरि पनि त्यही सीमा मिचिएका कुरा लगायतका कुरा भन्नुहोस् अथवा चाहिँ भारतको पटक पटकको नाकाबन्दीको कुरा भन्नुहोस्, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो भारतसँगको निर्भरता मात्रै होइन कि यो त एक प्रकारको समर्पण जस्तो देखिन थाल्यो। र सिमाना मिचिएको कुरामा, भारतले सिमाना मिचेको कुरामा एक थरी राजनीतिक दल बोल्ने अनि चीनले सिमाना मिचेको छ भन्ने कुरामा चाहिँ त्यो रिपोर्टै नआइकन देशको परराष्ट्र मन्त्रीले होइन चीनले सिमाना मिचेको छैन भन्ने। तर अहिले भारतीय सेना मानार्थ नेपालको लागि मानार्थ प्रधान सेनापतिको पदवी हस्तान्तरण गर्ने, लिने, सुशोभन गर्ने कार्यक्रम हुनुभन्दा केही दिन अगाडि यो खुफिया प्रमुख जुन नेपालमा आउनु भएको छ त्यो वास्तवमा चीनले जति गतिविधि नेपाल विरुद्ध गरेको छ, नेपालको सीमा मिचेको छ भन्ने कुरा आइराखेका छन्, त्यसमा उहाँहरूले त्यो कुरालाई बल पुर्याउने हिसाबले पनि आएको हुन सक्छ। केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो नेतृत्वको सरकार ढाल्नका लागि भारत लागि परेको छ, भारतीय राजदूत लागि परेका छन् भनेर भन्नुभएको थियो। अहिले रहका प्रमुखले उहाँसँग भेट गरिसकेपछि चाहिँ थप हुन त मैले अघि पनि सोधेँ कि के का लागि भेटिएको होला त यो? होइन, त्यसैले गर्दाखेरि प्रधानमन्त्रीजीले त्यतिखेर जे भन्नुभयो र त्यसलाई उहाँकै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालजीले जसरी चाहिँ होइन भन्नुभयो र त्यतिखेर चिनिया राजदूतको क्रियाशीलता लगायतका त्यतिखेर पनि भारतीय शक्ति केन्द्रका लगायतका मान्छेहरू प्रधानमन्त्रीले त खुलेर भन्नुभएको थियो मलाई सत्ताच्युत गर्नका लागि कहाँ कहाँ मिटिङ बैठक भएका छन् त्यो कुरा मलाई थाहा छ भनेर भन्दै गर्दा मैले भर्खरै अहिले निवेदन गरेँ यो सम्पूर्ण राज्य व्यवस्था, गणतन्त्र, संघीयता, लोकतन्त्रलाई ल्याउने, लोकतन्त्र नेपालमा ल्याउने अथवा यो राज्य व्यवस्था स्थापना गर्ने कुरामा भारतमा भएको 12 बुँदे समझदारीका वफादार कार्यकर्ता, चाहे एमाले होस्, तत्कालीन एमाले होस्, माओवादी होस् अथवा नेपाली काङ्ग्रेस होस्, त्यसले गर्दाखेरि उहाँहरू कुनै न कुनै रूपले त्यो दक्षिणको घेराभन्दा बाहिर जान सक्नुहुन्न। एक र अर्को एमसीसी पास गर्ने कुरा, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा र चीनको बीआरआईको बीचमा जुन प्रकारको चीनले आफूलाई बीआरआईको माध्यमद्वारा संसारमा आफूलाई स्थापित गर्न खोजेको कुरा र इन्डो पेसिफिक स्ट्राटेजीको कारणले गर्दाखेरि पश्चिमा संसारले आफूलाई, अमेरिकाले आफूलाई संसारमा स्थापित गर्न खोजेको कुराको बीचमा जुन द्वन्द्व छ त्यसमा आफ्नो प्रभुत्व स्थापित गर्नका लागि त्यही कुरालाई, किनभने एमसीसी जस्ताको तस्तै पास गर्नुपर्छ भन्ने प्रधानमन्त्रीजी लगायतका यो देशका राजनीतिक दल छन्, तिनीहरूलाई नै बल पुर्याउनका लागि र बीआरआईको विपक्षमा काम कारबाही गर्नका लागि महन्त यो अहिले सामन्त गोयलजीको भ्रमण र त्यही कुरा भएको हुनुपर्छ भन्ने कुरा भन्न सकिन्छ। भारतीय अधिकारीहरूको, भारतीय नेताहरूको चलखेल भइसकेपछि नेपालको राजनीतिक र सत्ता समीकरणमा पनि त्यसले फेरबदल तुल्याउँदै आएका दृष्टान्तहरू पनि छन्। यसपटक त्यस्तो केही हुन सक्ला या नसक्ला? सत्ता फेरबदल र सरकार फेरबदल अलि फरक कुरा हो। तर मैले निवेदन गरेँ, धेरैचोटि गरेको छु, यो राज्य प्रणाली, यो राज्य सत्ता नै नेपाली जनताको बलमा, ताकतमा होइन भन्ने कुरा यही संविधानका कैयौँ धारा उपधाराहरू पढ्दाखेरि पनि हामीले भन्न सक्छौँ। अहिले जुन सरकारले नागरिकता विधेयकका कुरा गर्नुहोस्, गुठी विधेयकका कुरा गर्नुहोस्, अब अहिले यो कोरोना महामारीमा सरकारको असक्षमताका कुरा गर्नुहोस्, त्यसले गर्दाखेरि यो सरकारको मात्रै अकर्मण्यताको काम हो कि यो राज्य सत्ता नै काम नलाग्ने भएको हो भन्ने प्रश्न चाहिँ यहाँ उठिराखेका छन्।
त्यसैले सरकारको अकर्मण्यता अथवा सरकारले गरेन भन्ने हो भने 2/3 सरकार उसलाई गर्न त कसैले रोकेको छैन। यसै कारणले गर्दा प्रकारान्तरले यो राज्य सत्ता वास्तवमा अहिले चीनको बिआरआई मैले अघि पनि भने र यो इन्डो पेसिफिक स्ट्राटेजीको जुन यो खेल मैदान बनाएर नेपाललाई एउटा शीत युद्धको भूमि बनाउने जे काम कारबाही भइराखेको छ, यो राजनीतिक परिवर्तन पछि 62-63 पछि नै भएको कारणले गर्दा नेपाललाई असंलग्न परराष्ट्र नीति अवलम्बन गर्नका लागि यो राज्य सत्ताको परिवर्तन हुन अवश्यम्भावी छ। त्यसैको एउटा खेल पनि हुन सक्छ। रका प्रमुखले प्रधानमन्त्रीलाई भेट्नै नहुने भन्ने त होइन होला, होइन? मैले तपाईलाई निवेदन गरेँ, ठिक छ, छिमेकी देशको मानिसले भेट्न नहुने उ गर्न नहुने भन्ने कुरा मैले निवेदन गरेको होइन। तर आज आम सञ्चारमा हिजोदेखि आम सञ्चारमा जे कुरा आइराखेका छन्, परराष्ट्र मन्त्रालय आफै नै नागरिक उड्डयन प्राधिकरणलाई सामन्त गोयलको कूटनीतिक भ्रमणको लागि विशेष भ्रमणको लागि पत्र पठाएको हुन्छ। अनि अहिले त्यही परराष्ट्र मन्त्रालय मलाई थाहा छैन भन्छ र नेपाली सेनाको प्रवक्ताले भन्नुभयो कि सामन्त गोयल आउनुभएको कुरा हामीलाई थाहा छैन भन्नुभयो। त्यही नेपाल सरकारको अहिले त प्रधानमन्त्री कार्यालय अन्तर्गतकै होला, हाम्रो राष्ट्रिय सुरक्षा राष्ट्रिय अनुसन्धान विभाग भन्छ होइन सामन्त गोयलजी निजी काममा आउनुभयो भने उहाँले के निजी काम गर्नुभयो? अब अहिले फेरि पुष्टि भयो कि रका प्रमुखले प्रधानमन्त्रीलाई भेट्नुभयो। प्रधानमन्त्रीले भेटेपछि त्यो कुरा नेपाली जनताको जानकारीमा ल्याउनु पर्यो नि, नेपाली जनतालाई सुसूचित गर्नु पर्यो नि। होइन भनेदेखि नेपालको सुरक्षा, नेपालको राष्ट्र राष्ट्रियता सम्प्रभुता अघि हामीले कुरा गरिसक्यौँ। होइन ती सबै कुरासँग संलग्न विषय र प्रसङ्ग छैनन् भने प्रधानमन्त्रीजीले किन भेट्नु पर्यो? भेट्नु हुन्छ, तर कूटनीतिक आचार संहिता अन्तर्गत भेट्नुपर्ने मान्छेले उहाँकै मन्त्रालयले चाहिँ होइन सामन्त गोयलजी आएको कुरा थाहा छैन भन्छ भने सरकार कसले चलाएको रहेछ भन्ने थाहा भयो नि। यो कूटनीतिक आचार संहिता र मर्यादा अनुसार भनेर भन्नुभयो, त्यो आचार संहिता र मर्यादा चाहिँ कस्तो हुन्थ्यो प्रधानमन्त्रीसँग भेट्ने प्रक्रिया चाहिँ? हो, किनभने पहिलो कुरा त परराष्ट्र मन्त्रालयले हामीलाई थाहा छैन भन्यो, एक त त्यही तलमाथि कुरा भइसक्यो र अर्को कुरा कुनै पनि सार्वजनिक जिम्मेदारीमा रहेको कुनै पनि व्यक्तिले अथवा जिम्मेवारीमा रहेको मानिसले कुनै पनि विदेशी कूटनीतिक जुनसुकै सार्वजनिक जवाबदेही र जिम्मेदारीमा रहेको मान्छेलाई भेट्दाखेरि परराष्ट्रको प्रतिनिधि, परराष्ट्र मन्त्रालयको प्रतिनिधि आदि इत्यादि त्यसमा संलग्न हुनुपर्छ, साथ हुनुपर्छ र त्यो कुरा नेपाली जनतालाई सुसूचित हुनुपर्छ। भनेपछि किन भइरहेको छैन? पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा लगायतकासँग पनि रका प्रमुखले भेटेको भनेर सञ्चार माध्यममा आएको थियो, ती कुराहरू बाहिरिएका थिए। तर उहाँहरूले अहिले होइन त्यो निराधार हो, भ्रम छरेको मात्रै हो भनेर भन्नुभएको छ। यो चाहिँ उहाँहरूले छरेको भ्रम होला या कुन रूपमा लिन सकिन्छ, ताकि योभन्दा अगाडि पनि यसै गरी ढाँट्ने छल्ने काम हुन्थ्यो कि हुँदैन थियो यहाँको जानकारी? किनभने हामीले धेरैचोटि हेरेका छौँ, यहाँ आएर होटल द्वारिकामा यो रका प्रमुख यिनै सामन्त गोयल आएर बस्दाखेरि यो देशका भूतपूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका मान्छेहरू लाइन लागेर भेट्न गएको कुरा सार्वजनिक भएको हो नि। जनताले ए बाबा होटलमा तपाईँ गएको कुरा जनताले देखाएको छ, तपाईँ मैले भेटिनँ भन्नुहुन्छ भनेपछि यसैले कति गैर जिम्मेवार छन् यो देशका हाम्रा नेताहरू भन्ने कुरा देखिन्छ। एक भने अर्को कुरा उहाँहरूले उहाँसँग भेटेपछि राष्ट्र राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको समुन्नति, सद्भाव, यो लोकतान्त्रिक गणतन्त्र, यसको उत्तरोत्तर प्रगति उन्नतिको कुरा गर्ने हो भने त त्यो कुरा गरेको कुरा जनतालाई सुनाउँदाखेरि के नोक्सान हुन्छ? अहिले भारतबाट चाहिँ भारतले तरकारीमा खाने प्याज पठाइदिएन भन्ने कारणले गर्दाखेरि यो दसैँ तिहार तबाह भइरहेको छ। त्यत्रो निर्भरता भएको कुरामा उहाँहरूले हिम्मतै गर्न सक्नुहुन्न, जे कुरा भएको छ, जे कुरा गरिएको छ। यसै कारणले गर्दाखेरि यो अहिले 9 अर्बको कुरा पनि त बाबुराम भट्टराईजी अहिले आएर भन्दै हुनुहुन्छ नि। यसै कारणले गर्दाखेरि सम्पूर्ण रूपले नेपालका राजनीतिक दल, नेता र यो प्रणाली समेत चाहिँ यो 12 बुँदे समझदारीको आधारमा आयातित गरिएको कारणले गर्दा
सरकार होस् सत्ता होस् यो नेपालको सम्प्रभुता र नेपाली जनताको हितमा छैन रहेछ भन्ने कुरा पछिल्लो पटक अहिले यो सामन्त गोयलको भ्रमणले प्रमाणित गर्यो भन्ने कुरा भन्छु म। हस्, धन्यवाद यो कुराकानीका लागि। हस्, धन्यवाद। मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो। एपी न्युज यात्रालाई बहुत बहुत धन्यवाद।